Hello everyone, welcome back to my channel. आज हामीहरूले सूर्य नमस्कारको प्र्याक्टिस गर्नेछौँ। हजुरहरूलाई लागिरहेको होला कि सूर्य नमस्कार हामीहरूले पहिले नै प्र्याक्टिस गरिसकेका छौँ, तर सूर्य नमस्कारको पनि टाइप्सहरू हुन्छ, जस्तै क्लासिकल सूर्य नमस्कार र अष्टाङ्ग सूर्य नमस्कार। क्लासिकल सूर्य नमस्कार भन्नाले त्यसलाई बुझिन्छ जुन हामीहरूले डेली गर्छौँ, 12 स्टेप्सको हुन्छ। हजुरले पनि प्र्याक्टिस गर्नुभएको छ होला र यस क्लासिकल सूर्य नमस्कारको बारेमा मैले पहिले नै भिडियो बनाइसकेको छु। यदि हजुरले हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी हामीहरूले क्लासिकल सूर्य नमस्कारको प्र्याक्टिस गरिसकेका छौँ भने अब चाहिँ हामीहरूले अष्टाङ्ग सूर्य नमस्कारको प्र्याक्टिस गर्नेछौँ। अष्टाङ्ग सूर्य नमस्कार पनि टाइप ए र टाइप बी गरेर दुईवटा टाइपमा डिभाइड भएको छ। जस्तै आज हामीहरूले अष्टाङ्ग सूर्य नमस्कार ए को प्र्याक्टिस गर्नेछौँ। संस्कृतमा पनि भनिएको छ कि आदित्यस्य नमस्कारम ए कुर्वन्ति दिने दिने जन्मान्तः सहस्रेषु दरिद्रयम नोपजायते। अर्थात् सूर्य नमस्कारलाई आदित्य नमस्कार भनेर पनि चिनिन्छ। दैनिक रूपमा सूर्य नमस्कारको प्र्याक्टिस गर्नाले हामीहरूमा भएको दरिद्रताहरू हाम्रो जन्मान्तरसम्म पनि हामीहरूमा दरिद्रता हटेर जान्छ। दरिद्रता भनेर हामीहरूले धन सम्पत्तिलाई मात्र बुझ्ने गर्दैनौँ कि हामीहरूले आफ्नो हेल्थलाई पनि बुझ्ने गर्छौँ। यसरी आफ्नो हेल्थभन्दा कुनै पनि ठुलो धन हुँदैन। यसरी हामीहरूले दैनिक रूपमा सूर्य नमस्कारको प्र्याक्टिस गर्यौँ भने फिजिकल र मेन्टल्ली दुईवटै रूपले हेल्दी हुन सक्छौँ। र अब हामीहरूले अष्टाङ्ग सूर्य नमस्कार एकको प्र्याक्टिस गर्नेछौँ। यसरी हामीहरूले अष्टाङ्ग सूर्य नमस्कार टाइप ए को कम्प्लिट रूपमा प्र्याक्टिस गर्न सक्छौँ। यस अष्टाङ्ग सूर्य नमस्कारको टाइप ए भए जस्तै टाइप बी पनि हुन्छ, जुन मैले नेक्स्ट भिडियोमा बनाउने छु। स्टे हेल्दी, स्टे फिट एन्ड स्टे कनेक्टेड। थ्याङ्क यू।